अझै सञ्चालनमा आउन सकेनन् पोखरा र लुम्बिनी विमानस्थल। कसले गर्यो षड्यन्त्र? विमानस्थल सञ्चालन नगरिएको भन्दै रूपन्देहीका व्यवसायी आन्दोलित। कसरी डुब्दैछ खरबौं लगानी? सरकारी प्रयास अत्यन्त फितलो। को हुन् भारतीय षड्यन्त्रका नेपाली मतियार? पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा नआउँदाको पीडा विशेष द न्युज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, रूपन्देही जिल्लाको भैरहवामा निर्माण गरिएको नयाँ विमानस्थलको नाम गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हो। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी नजिकै निर्माण गरिएको यो अन्तर्राष्ट्रिय विमानस्थललाई छोटकरीमा जिआइए भन्ने गरिन्छ। रूपन्देहीको भैरहवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जिआइए निर्माण सम्पन्न भई उद्घाटन गरिएको 2079 जेठ 2 गते हो। तर विमानस्थलबाट अहिले एउटा पनि नियमित अन्तर्राष्ट्रिय उडान छैन। करिब 35 अर्ब रुपियाँ खर्च गरेर निर्माण गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 500 जनासम्म यात्रु बोक्ने विमान उडान तथा अवतरण गर्ने सुविधा छ। विमानस्थलको रनवे 3 किलोमिटर भन्दा लामो छ। विमानस्थलमा तैनात कार्यालय, उपकरण लगायत सञ्चालन खर्च मासिक 10 करोड रुपियाँ भन्दा बढी छ। तर अन्तर्राष्ट्रिय उडान नहुँदा यो खर्च बालुवामा पानी हाले सरह भएको छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा नआउँदा सरकारको लगानी मात्र डुबेको छैन, निजी क्षेत्रले पर्यटन पूर्वाधार निर्माणमा गरेको लगानी पनि त्यसरी नै डुबेको छ। यति बेला रूपन्देहीका उद्योगी व्यवसायीहरूले अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउन माग गर्दै आन्दोलन सुरु गरेका छन्। भैरहवामा निर्मित अन्तर्राष्ट्रिय विमानस्थलको भन्दा पनि खराब हालत भएको छ पोखरामा नवनिर्मित अन्तर्राष्ट्रिय विमानस्थलको। करिब 29 अर्ब रुपियाँ लगानीमा निर्माण गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 1 वर्ष अघि उद्घाटन गरिएको हो, तर अन्तर्राष्ट्रिय उडान शून्य छ। आखिर किन सञ्चालनमा ल्याउन सकेनन् त पोखरा र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल? कसले गर्यो षड्यन्त्र? कसरी डुब्दैछ खरबौं लगानी? को हुन् भारतीय षड्यन्त्रका नेपाली मतियार भन्ने प्रश्नले मुलुकको राजनीतिक तथा आर्थिक क्षेत्र तरङ्गित बनेको छ। दर्शकवृन्द, आजको द न्युज रिभ्यूमा प्रस्तुत छ। यिनै प्रश्नहरूको सेरोफेरमा रहेर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। अझै सञ्चालनमा आउन सकेनन् पोखरा र लुम्बिनी विमानस्थल। कसले गर्यो षड्यन्त्र? विमानस्थल सञ्चालन नगरिएको भन्दै रूपन्देहीका व्यवसायी आन्दोलित। कसरी डुब्दैछ खरबौं लगानी? सरकारी प्रयास अत्यन्त फितलो। को हुन् भारतीय षड्यन्त्रका नेपाली मतियार? पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा नआउँदाको पीडा विशेष द न्युज रिभ्यू। पर्यटकीय पूर्वाधारमा गरेको लगानी डुबेको भन्दै यति बेला रूपन्देहीका उद्योगी व्यवसायी आन्दोलित छन्। 2079 जेठ 2 गते उद्घाटन गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सुरुमा कुवेतको जजिरा एयरलाइन्सले सातामा 3 वटा उडान गरेको थियो। त्यसको केही समयपछि हिमालय एयरलाइन्सले पनि चार्टर उडान सुरु गरेको थियो। अहिले दुवै एयरलाइन्सले उडान रोकेका छन्। नेपाल एयरलाइन्सले पनि अहिले ट्रान्जिट उडान मात्र गरिरहेको छ। यसबाट सरकार र यस क्षेत्रको निजी क्षेत्र दुवैले फाइदा उठाउन सकेका छैनन्। त्यसैले निजी क्षेत्रका व्यवसायहरू आन्दोलित छन्। अघिल्लो साता भैरहवा पुग्नु भएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले आन्दोलन स्थगित गरेर व्यवसायीलाई वार्तामा आउन आह्वान गर्नुभएको थियो। मन्त्री किरातीले पुस 2 गते काठमाडौँमा वार्ता गरी विमानस्थलको समस्या समाधान गरिने आश्वासन दिनुभएको थियो। तर व्यवसायीहरूले आन्दोलन स्थगित गर्न मानेका छैनन्। पुस 2 गतेसम्म विमानस्थलमा नियमित धरना दिने र काठमाडौँमा हुने वार्ताबाट पनि समस्या समाधान नभए अर्को चरणको आन्दोलन घोषणा गर्ने व्यवसायीहरूले बताएका छन्। व्यवसायीहरूले यसअघि मङ्सिर 25 गतेदेखि आन्तरिक उडानलाई रोक्ने सम्मका आन्दोलन घोषणा गरेका थिए, तर मन्त्री किरातीको अनुरोधपछि उनीहरू त्यो हदसम्म पुगेनन्। आन्दोलन संघर्ष समितिका संयोजक तथा सञ्चालका
उपाध्यक्ष चन्द्रप्रकाश श्रेष्ठले अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिने सबै संरचना तत्काल पूरा गरी नियमित रूपमा उडान सुरु नगर्दासम्म आफूहरूको आन्दोलन नरोकिने बताउनु भएको छ। भारत सरकारको सहयोगमा 2023 सालदेखि भैरहवा विमान घाटको रूपमा सञ्चालनमा आएको यो विमानस्थललाई 2071 सालमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कामको थालनी भएको थियो। 2074 सालमै निर्माण सम्पन्न भइसक्नु पर्ने भए पनि 5 वर्ष ढिलो गरी 2079 साल जेठ 2 गते उद्घाटन गरिएको थियो। तर उद्घाटन पछि पनि विमानस्थल नियमित सञ्चालन भने हुन सकेको छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ रूपन्देहीका व्यवसायीहरूले गरेको आन्दोलनका सन्दर्भमा छोटो चर्चा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नियमित सञ्चालनको माग गर्दै रूपन्देहीका उद्योगी व्यवसायीले आइतबारदेखि विमानस्थल अगाडि धरना सुरु गरेका छन्। निर्माण सम्पन्न भएर उद्घाटन भएको 1.5 वर्ष बितिसक्दा पनि अन्तर्राष्ट्रिय उडान सुरु हुन नसकेको भन्दै उद्योगी व्यवसायीहरू दबावमूलक आन्दोलनमा उत्रिएका छन्। गत शुक्रबारदेखि सडक आन्दोलनमा उत्रिएका उद्योगी व्यवसायीको नेतृत्व गर्दै लुम्बिनी प्रदेश सरकारका गृहमन्त्री सन्तोष पाण्डे पनि विमानस्थल अगाडि धरनामा बस्नु भएको थियो। आन्दोलनको अगुवाई 32 वटा संघ संस्थाहरूको साझा संस्था सिद्धार्थ सञ्जाल रूपन्देहीले गरेको छ। आन्दोलनमा लुम्बिनी प्रदेशका गृहमन्त्री पाण्डेले मात्रै होइन, सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्टियाक अहमद खानले समेत ऐक्यबद्धता जनाउनु भएको छ। विमानस्थल अगाडि धरना दिँदै गृहमन्त्री पाण्डेले काठमाडौँमा बसेकाहरूमा काठमाडौँभन्दा बाहिरका आयोजना सञ्चालक हुनु हुँदैन भन्ने मानसिकता रहेको बताउनु भएको छ। काठमाडौँमा बस्नेहरूको हेपाहा मानसिकताका कारण गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुन नसकेको पनि गृहमन्त्री पाण्डेले बताउनु भएको छ। सञ्जाल रूपन्देहीका अध्यक्ष अनिल कुमार गेवालीले अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि प्रधानमन्त्री, पर्यटन मन्त्रीदेखि नागरिक उड्डयन प्राधिकरण लगायत सरकारवाला निकायसँग पटक पटक छलफल र ज्ञापन पत्र बुझाउने गरिए पनि कुनै सुनवाई नभएकोले बाध्य भएर धरनामा उत्रिनु परेको बताउनु भएको छ। प्रदेशका मुख्यमन्त्रीज्यू, सम्मानीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, संस्कृति उड्डयन मन्त्रीज्यू लगायत विभिन्न विशिष्ट व्यक्तिहरूलाई हामीले ज्ञापन पत्र र अल्टिमेटम पत्र पनि दिएका थियौँ। 2 महिना पहिले नै हामीले अल्टिमेटम दिएका थियौँ। 22 गतेदेखि हाम्रो वृहत आन्दोलन हुनेछ। यदि हाम्रा माग पूरा नभएको खण्डमा हामीहरू रोडमा सुत्न पनि बाध्य हुनेछौँ। व्यवसायीहरूले विमानस्थलको अन्य भौतिक संरचना निर्माण भएको 1.5 वर्षसम्म पनि श्रम स्वीकृति कार्यालय, भिसा सेन्टर लगायतका आवश्यक संरचना तयार नगरी सरकारले लुम्बिनीवासीलाई झुक्क्याउने काम गरेको बताएका छन्। मुलुककै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 1.5 वर्ष भइसक्दा समेत नियमित उडान नहुँदा विमानस्थललाई लक्षित गरी गरिएको निजी क्षेत्रको अरबौं लगानी तहस नहस नै भएको छ। अझै सञ्चालनमा आउन सकेनन् पोखरा र लुम्बिनी विमानस्थल। कसले गर्यो षड्यन्त्र? विमानस्थल सञ्चालन नगरिएको भन्दै रूपन्देहीका व्यवसायी आन्दोलित। कसरी डुब्दैछ खरबौं लगानी? सरकारी प्रयास अत्यन्त फितलो। को हुन् भारतीय षड्यन्त्रका नेपाली मतियार? पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा नआउँदाको पीडा विशेष द न्यूज रिभ्यू। लुम्बिनीमा निर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुन नसक्नुमा मुख्य षड्यन्त्र छिमेकी देश भारतकै हो। तर भारतले यस्तो षड्यन्त्र गर्दैछ भन्ने थाहा नपाउनु वा थाहा पाइ पनि मतियार बन्नु नेपालका नीति निर्माण तहमा रहनेहरूको धेरै ठूलो अपराध हो। भारतले आफ्नो आकाशबाट विदेशी विमान नेपाल प्रवेश गर्न एउटा मात्र रुट दिएको छ। त्यो रुट हो बिरगंज माथिको आकाश। त्यसैले अरेबियन देशहरूबाट भैरहवा विमानस्थलमा उडान र अवतरण गर्दा 200 किलोमिटर पूर्व आएर फेरि 200 किलोमिटर पश्चिम फर्कनु पर्ने हुन्छ, जसका कारण समय र इन्धन खर्च बढी हुन्छ। समय र इन्धन बढी खर्च भए बापतको सहुलियत विमान कम्पनीहरूलाई दिने घोषणा सरकारले गरिसकेको छ। एउटा अन्तर्राष्ट्रिय विमान उडान तथा अवतरण गराए बापत 5 लाख रुपियाँ हाराहारीमा सहुलियत दिने घोषणा सरकारले गरेको छ। तैपनि अन्तर्राष्ट्रिय विमानहरू आकर्षित भएका छैनन्। अन्तर्राष्ट्रिय विमानहरू आकर्षित नहुनुको अर्को कारण हो बाक्लो कुहिरो र बाक्लो तुवालो लागेका बेला विमान अवतरण गर्ने प्रविधि जडान हुन नसक्नु। सीमा क्षेत्र नजिकै भएकाले यस्तो प्रविधि जडान गर्न भारतको अनुमति लिनुपर्ने हुन्छ। तर भारतले अनुमति दिन मानेको छैन। चीन सरकारको ऋण सहयोग तथा ठेक्कामा बनाइएको भन्दै भारतले अवरोध गरेको हो।
पहिलो कुरा त भारतसँग हवाई रुटको ग्यारेन्टी गराएर मात्रै विमानस्थल निर्माणको काम थालनी गर्नु पर्थ्यो। दोस्रो कुरा, अहिलेको भन्दा 2 किलोमिटर उत्तरतर्फ विमानस्थल निर्माण गरिएको भए बाक्लो कुहिरो र बाक्लो तुवालो लागेको बेला विमान अवतरण गर्ने प्रविधि जडान गर्दा भारतको अनुमति लिनुपर्ने थिएन। तेस्रो कुरा, 10 अर्ब रुपियाँ लागतको यो विमानस्थल नेपाल सरकार आफैले स्वदेशी ठेकेदारद्वारा नै निर्माण गर्नु पर्थ्यो। यी 3 कुरा नेपालमा रहेका नीति निर्माणका मान्छेहरूलाई थाहा नभएको होइन, तर उनीहरू भारतीय षड्यन्त्रका मत्यार बनिदिए। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। उद्घाटन भएको 1.5 वर्ष बितिसक्दा पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले प्रतिफल दिन त परै जाओस्, उल्टे हरेक महिना राज्यलाई व्ययभार थप्दै लगेको छ। चीनको सहयोगमा निर्माण गरिएको न्यू झिकेर भारतले रुट परमिट लगायतमा अवरोध सिर्जना गरेका कारण पर्यटक बोक्ने अन्तर्राष्ट्रिय उडान हुन नसकेको हो। तर वैदेशिक रोजगारीमा जाने आउने स्वदेशी यात्रुलाई लक्षित गर्ने हो भने पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल मजाले सञ्चालन आउन सक्थ्यो। दुर्भाग्यवश श्रम स्वीकृति कार्यालय, भिसा सेन्टर, मेन पावर कार्यालय, रोजगार तालिम केन्द्र, स्वास्थ्य परीक्षण केन्द्र लगायतका आवश्यक संरचना अझै तयार भएका छैनन्। यसैकारण कुवेतको जजिरा एयरलाइन्सले समेत यात्रु नपाएर उडान रोकिदियो। विमानस्थलमा नियमित उडान नहुनुमा भारतको षड्यन्त्र मात्र नभएर नेपालको नीति निर्माण तहमा रहेका कर्मचारी तथा राजनीतिक कर्मीहरूको समेत मिलीभगत हो कि जस्तो देखिएको छ। एकातिर काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमताले नभ्याएका कारण विदेशी पर्यटक बढ्न सकेका छैनन् भने अर्कोतिर वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थलमा सुक्खा राम भएर बसेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान हुन नसक्दा राज्यलाई वर्षेनी 1 अर्ब रुपियाँ भन्दा बढी व्ययभार थपिएको छ। तर यो भन्दा पनि ठूलो संकटमा निजी क्षेत्रका व्यवसायी परेका छन्। लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण थालिएसँगै निजी क्षेत्रका व्यवसायीहरूले पनि होटल, रेस्टुरेन्ट, केबल कार, सपिङ मल लगायत पर्यटकीय पूर्वाधारमा अरबौं रुपियाँ लगानी गरेका छन्। ती पूर्वाधारहरू अहिले सम्पन्न भइसकेका छन्, तर अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान नभएका कारण ती पूर्वाधारबाट व्यवसायीहरूले ठूलो नोक्सानी बेहोरिरहेका छन्। पहिलो कुरा त 2074 सालमै निर्माण सम्पन्न हुनुपर्ने विमानस्थल 5 वर्ष ढिलो अर्थात् 2079 सालमा मात्र निर्माण सम्पन्न भएका कारण निजी क्षेत्रका व्यवसायीहरूले ठूलै नोक्सानी बेहोरिसकेका थिए। दोस्रो कुरा, उद्घाटन भएको 1.5 वर्ष बित्दा समेत नियमित उडान हुन नसकेकाले व्यवसायीहरूले भोग्नु परेको नोक्सानी सानो छैन। त्यसैले सरकारले आफ्नो पीडालाई सम्बोधन नगरेको भन्दै रूपन्देहीका व्यवसायीहरू यतिबेला आन्दोलनमा उत्रिएका हुन्। अझै सञ्चालनमा आउन सकेनन् पोखरा र लुम्बिनी विमानस्थल। कसले गर्यो षड्यन्त्र? विमानस्थल सञ्चालन नगरिएको भन्दै रूपन्देहीका व्यवसायी आन्दोलित। कसरी डुब्दैछ खरबौं लगानी? सरकारी प्रयास अत्यन्त फितलो। को हुन् भारतीय षड्यन्त्रका नेपाली मतियार? पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा नआउँदाको पीडा विशेष द न्यूज रिभ्यू। करिब 1 वर्ष अघि उद्घाटन भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अहिलेसम्म पनि ठण्डाराम छ। चीन सरकारको ऋण र अनुदानमा पोखरा विमानस्थल निर्माण भएको हो। करिब 22 अर्ब रुपियाँको लागतमा निर्माण भएको यो विमानस्थलमा चीन सरकारले 75% ऋण र 25% अनुदान दिएको छ। विमानस्थल उद्घाटन गरिदिँदा पोखरामा आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढ्ने भन्दै पोखरावासी उत्साहित थिए, तर पोखरावासीको यो उत्साहमा तुसारो परेको छ। पोखरा विमानस्थल निर्माणका लागि चीन सरकारबाट लिएको ऋण मध्ये करिब 17 अर्ब रुपियाँ ऋणको ब्याज वार्षिक 2% का दरले तिर्नुपर्छ। यसरी वार्षिक 33 करोड रुपियाँ ब्याज मात्रै तिर्नुपर्ने पोखरा विमानस्थलले यो 1 वर्षको अवधिमा एक सुक्का पनि आम्दानी दिन सकेको छैन। उल्टै कर्मचारी पाल्न तथा उपकरणको रेखदेख गर्न मासिक करोडौं रुपियाँ खर्च हुने गरेको छ। देशलाई अति आवश्यक नभएको र घाटाको सम्भावना बोकेका आयोजनामा विदेशबाट चर्को ऋण लिएर निर्माण गर्न उचित नहुने सुझावलाई बेवास्ता गर्दै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि चीनसँग ऋण सम्झौता गरिएको हो। साबिकको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले हवाई उडानको चाप थेग्न नसकिरहेका बेला 1 वर्षको अवधिमै थुप्रै थप 2वटा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउनु उत्साहजनक पक्ष थियो, तर सरकारले सञ्चालन गर्न सकेन। पोखरालाई आसपासका सैटेलाइट सिटीहरूसँग जोड्ने द्रुत मार्गको सम्भावना प्रशस्त हुँदाहुँदै पनि सरकारले ध्यान पुर्याउन सकेन। त्यति मात्र होइन, विमान अवतरण र उडानका लागि स्थानीय रिठ्ठेपानी डाँडा कटान गर्नुपर्ने आवश्यकता डीपीआर निर्माणकै क्रममा उल्याएको थियो, तर उद्घाटन भएको महिनौसम्म पनि
त्यो काम सम्पन्न हुन सकेन। त्यसैले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका नाममा नेपाली जनताको थाप्लोमा विदेशी ऋण बोकाउने मात्रै काम गरिएको हो कि भन्ने आशंका पनि सुरु भएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। पोखरामा निर्माण सम्पन्न गरिएको अन्तर्राष्ट्रिय विमानस्थलले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप कम गर्न खासै ठूलो मद्दत पुर्याउने अवस्था छैन, किनकि बढीमा 3 घण्टाको गन्तव्यसम्म मात्रै विमान उडान तथा अवतरण गर्न सकिने मोडलमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिएको हो। खास गरी भारतीय र चिनिया पर्यटकलाई लक्षित गरेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिएको हो। तर पोखरा विमानस्थल प्रति पनि भारतीय नजर भैरवा विमानस्थल प्रति जस्तै सकारात्मक छैन। उडान तथा अवतरणका बेला भारतले आफ्नो आकाश प्रयोग गर्ने अनुमति नदिएका कारण भैरहवा विमानस्थलले गति लिन नसकेको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भविष्य पनि भारतीय रवैयासँग नै जोडिएको छ। भारतका करिब आधा दर्जन सहरहरूमा सिधा उडान हुन सक्यो भने पोखरा विमानस्थलले लगानी उठाउन सक्छ, होइन भने सावा त परै जाओस् ऋणको ब्याज तिर्ने आम्दानी पनि दिन सक्दैन। वार्षिक 2 लाखको हाराहारीमा चिनिया पर्यटक भित्रिने गरी चीनका विभिन्न सहरमा सिधा उडान सञ्चालन गर्न सक्ने हो भने पोखरा विमानस्थलले केही वर्षमै लगानी उठाउन सक्ने सम्भावना रहन्छ। यसतर्फ पनि चीन सरकारसँग वार्ता अघि बढाउनु उपयुक्त हुन्छ। पोखरामा निर्मित नयाँ विमानस्थलका विषयमा गरिएका नकारात्मक टिक्का टिप्पणी मध्ये कतिपय जायज छन्, कतिपय नाजायज छन्। पोखरा विमानस्थल निर्माणको मोडल तथा खर्चको विषयमा गरिएको नकारात्मक टिप्पणी जायज हो, तर पोखरामा नयाँ विमानस्थल निर्माण आवश्यक नै थिएन भन्ने टिप्पणी नाजायज हो। पोखरामा नयाँ विमानस्थल निर्माण अपरिहार्य आवश्यकता थियो। मुख्य सहरहरूको बीचमा रहेको साबिकको विमानस्थल 50 सिटसम्मका विमान उडान तथा अवतरण क्षमताको हो। यति सानो विमानस्थलले पोखराको हवाई उडान चाप धान्न छाडेको थियो। साबिकको विमानस्थल विस्तार असम्भव थियो। पोखरा जस्तो पर्यटकीय सहरमा नयाँ विमानस्थल निर्माण गर्दा कम्तीमा 2500 मिटर लामो धावन मार्ग जरुरी थियो। आन्तरिक उडानका लागि पनि यतिको धावन मार्ग जरुरी थियो। त्यसमा थोरै पूर्वाधार थप्दा अन्तर्राष्ट्रिय उडान समेत गर्न मिल्छ भने कति नथप्ने भन्दै विश्लेषण गर्दै क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको नाम तथा स्वरूप दिइएको हो। पोखरा विमानस्थलको क्षमता भनेकै 150 जनासम्म यात्रु बोक्ने विमान उडान तथा अवतरण गर्ने हो। नाम अन्तर्राष्ट्रिय दिए पनि छोटो दूरीमा चल्ने न्यारो बडी विमानका लागि बनाइएको हो। पोखराको भौगोलिक अवस्थितिका कारण पनि यहाँ भन्दा ठूलो जहाज उडान तथा अवतरण गर्ने सम्भावना छैन। नयाँ विमानस्थल सञ्चालनमा आएसँगै पोखराबाट देशका विभिन्न सहरहरूमा सिधै उडान सुरु भइसकेको छ। काठमाडौँ पोखरा तथा पोखरा भैरवाको हकमा त 150 सिटसम्मका विमानहरू मजाले सञ्चालन गर्न सकिन्छ। अहिलेसम्मको तथ्याङ्क हेर्दा पोखरा घुम्न आउने विदेशी पर्यटक मध्ये 80% भारतीयहरू छन्। पोखराबाट भारतका वाराणसी, गोरखपुर, लखनऊ, दिल्ली, बागडोंगरा लगायतका विमानस्थलहरू छोटो दूरीमा छन्। पोखराबाट भारतका यी विमानस्थलमा उडान गर्न विभिन्न एयरलाइन्सहरू इच्छुक नभएका होइनन्, तर भारतले अनुमति दिइरहेको छैन। चीनले निर्माण गरेको निहुमा भारतले अवरोध सृजना गरेको हो। भारतले अवरोध मात्रै गरेको छैन, भारतीय मिडियाहरूले पोखरा विमानस्थलको विषयमा सुन्नै नसकिने दुष्प्रचार गरिरहेका छन्। भारतीय मिडियाको दुष्प्रचारमा लोली मिल्युँदै स्याल हुइयाँ मचाउने नेपालीहरूको सङ्ख्या पनि कम छैन। अनेक थरी भ्रम सृजना गरिएको छ। चर्को ब्याजको यो ऋण नेपाल सरकारले तत्काल तिरिदिनु श्रेयकर छ। 22 अर्ब ऋण रकम ठूलो होइन। अझै सञ्चालनमा आउन सकेनन् पोखरा र लुम्बिनी विमानस्थल। कसले गर्यो षड्यन्त्र? विमानस्थल सञ्चालन नगरिएको भन्दै रूपन्देहीका व्यवसायी आन्दोलित। कसरी डुब्दैछ खरबौं लगानी? सरकारी प्रयास अत्यन्त फितलो। को हुन् भारतीय षड्यन्त्रका नेपाली मतियार? पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा नआउँदाको पीडा विशेष द न्यूज रिभ्यू। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भर्ने हवाई सेवा कम्पनीहरूलाई विभिन्न सहुलियत दिने घोषणा
सरकारले गरिसकेको छ, तर पनि विमान कम्पनीहरू आकर्षित छैनन्। यसको मुख्य कारण यात्रु नपाउनु हो। भारतले रुट पर्मिट लगायतका विषयमा बखेडा झिकुन्जेल यो विमानस्थलबाट पर्यटकीय उडान गर्न सजिलो छैन, तर वैदेशिक रोजगारीमा जाने आउनेहरूका लागि आवश्यक पूर्वाधार निर्माण गर्ने हो भने गैर पर्यटक यात्रु पाउन गाह्रो छैन, किनकि दैनिक 1500 युवा वैदेशिक रोजगारीमा जान्छन्। त्यसमध्ये आधा संख्याले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्ने अवस्था बनाउने हो भने पनि दैनिक 3वटा अन्तर्राष्ट्रिय उडान हुन सक्छ। यति भयो भने पनि यस क्षेत्रका होटल व्यवसायहरूले अहिलेको जस्तो पुरपुरमा हात लगाएर बस्नुपर्ने छैन, तर श्रम स्वीकृति कार्यालय, भिसा सेन्टर, मेनपावर कार्यालय, रोजगार तालिम केन्द्र, स्वास्थ्य परीक्षण केन्द्र लगायतका संरचना सञ्चालनले मात्रै पुग्ने अवस्था छैन। यति बेलाको अर्को समस्या भनेको नारायणगढ बुटवल सडकखण्ड विस्तारमा भइरहेको अकल्पनीय ढिलाइ हो। विस्तारका नाममा सडक भत्काइएकाले 110 किलोमिटरको यो दूरी पार गर्न अहिले कम्तीमा पनि 5 घण्टा लाग्ने गरेको छ। यो अवस्था रहुन्जेल बुटवल भन्दा पूर्वबाट वैदेशिक रोजगारीमा जाने आउनेहरूले चाहेर पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्न सक्ने अवस्था छैन। वैदेशिक रोजगारीमा जाने मध्ये 70% भन्दा बढी बुटवल पूर्वका छन्। यसैगरी बुटवल र नारायणगढको सडक दूरी घटाउने गरी पूर्व पश्चिम राजमार्गको दाउन्ने पहाडमा सुरुङ मार्ग निर्माण गर्नु जरुरी छ। पूर्व पश्चिम राजमार्गको दाउन्ने पहाडमा सुरुङ मार्ग निर्माण गर्ने हो भने नारायणगढबाट 1.5 घण्टाको ड्राइभिङमै भैरहवा पुग्न सकिन्छ। यसैगरी पूर्व पश्चिम राजमार्गको दाङ र कपिलवस्तु सीमा क्षेत्रको धानखोला पहाडमा सुरुङ मार्ग निर्माण गर्ने हो भने भैरहवाबाट दाङ तथा नेपालगञ्ज पुग्न पनि 1 घण्टा दूरी छुटिन्छ। तर लुम्बिनी विमानस्थल सञ्चालनका लागि थप पूर्वाधार बनाउने तर्फ न संघीय सरकारको चासो देखिन्छ, न त आन्दोलनमा उत्रने संघीय सरकार तथा स्थानीय सरकारको। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। अझै सञ्चालनमा आउन सकेनन् पोखरा र लुम्बिनी विमानस्थल। कसले गर्यो षड्यन्त्र? विमानस्थल सञ्चालन नगरिएको भन्दै रूपन्देहीका व्यवसायी आन्दोलित। कसरी डुब्दैछ खरबौं लगानी? सरकारी प्रयास अत्यन्त फितलो। को हुन् भारतीय षड्यन्त्रका नेपाली मतियार? पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा नआउँदाको पीडा विशेष द न्यूज रिभ्यू।